स्वराष्ट्र मुक्ति मोर्चा का अध्यक्ष जी शेर्पा संसार समूह का अध्यक्ष जी संस्कृति केन्द्र का महासचिव जी विश्व को सर्वोच्च शिखर शरण पटक आरोप करना लागू भएका आज को इस कार्यक्रम में विशेष अतिथि पेम्बा थापा गेमी शेर्पाज्यू आज हामीले विश्वको सर्वोच्च शिखर सगरमाथामा शेर्पा समुदायको प्रतिनिधित्वमूलक संस्था नेपाल शेर्पा संघको टासी दिएको न्यानो अभिवादनले स्वागत गर्न चाहन्छु। शेर्पा निश्चित रूपमा चाहिँ यो मुलुकको चाहिँ आदिवासी जनजातिहरूमध्ये महत्त्वपूर्ण योगदान पुर्याउने जनजाति मध्ये पर्ने समुदाय हो र विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर विभिन्न क्षेत्रका चाहिँ हिमशिखरहरूलाई चाहिँ चुमेर नेपाल र नेपालीको नामलाई विश्वको रङ्गमञ्चमा चाहिँ छाउने काम हाम्रो समुदायले गरेको छ। यो समुदायको निम्ति एउटा महत्त्वपूर्ण र गौरवको कुरा हो र अहिले चाहिँ यो मुलुकमा जति पनि पर्यटन क्षेत्रमा आबद्ध छ सबै शेर्पा समुदायको योगदानको चाहिँ प्रतिफल स्वरूप आज पर्यटन क्षेत्रमा विभिन्न खालका चाहिँ विभिन्न चाहिँ समुदायहरू आबद्ध हुने काम गरेको छ। त्यो श्रेय पनि हाम्रो समुदायलाई नै जान्छ। त्यसो भएको हुनाले चाहिँ आज हामीले चाहिँ एउटा नयाँ कीर्तिमानको स्वरूप विभिन्न के अरे चाहिँ तौर तरिकाले उहाँले चाहिँ पाँचौँ पटकसम्म सहरमा धारण गरिसक्नु भएको रहेछ। म नेपाल शेर्पा सङ्घले सङ्घको तर्फबाट उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र चाहिँ आगामी उहाँले चाहिँ अब यो यही महिनाभित्रमा उहाँले चाहिँ मे महिनाभित्रमा चाहिँ उहाँले फेरि विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपाल शेर्पा सङ्घको झन्डा जो 500,000 शेर्पा समुदायको प्रतिनिधित्वमूलक संस्थाको चाहिँ झन्डा चाहिँ सगरमाथाको चुचुरोमा फरफराउने जुन उहाँले चाहिँ एउटा सपना बोक्नुभएको छ त्यो सपनालाई साकार बनाउनको निम्ति नेपाल शेर्पा सङ्घले उहाँलाई त्यो झन्डा हस्तान्तरण गर्ने हामीले गर्न गइरहेका छौँ र अहिले मुलुकको एउटा राजनीतिक परिस्थितिमा चाहिँ एउटा यो आन्दोलनले नेपाल नयाँ नेपालको एउटा चाहिँ स्वरूपमा के अरे चाहिँ शेर्पा समुदायको प्रतिनिधित्वमूलक शेर्पा समुदायको चाहिँ शेर्पा समुदायलाई चाहिँ एउटा चाहिँ अहिले नयाँ बन्ने नेपालमा चाहिँ 14 प्रदेशमा जुन विभाजित छ त्यसमा चाहिँ शेर्पा समुदायलाई पनि शेर्पा समुदायको सम्मानको चाहिँ खातिर चाहिँ राज्य पुनर्संरचनाले चाहिँ शेर्पा स्वायत्त प्रदेश भनेर जुन खालको एउटा चाहिँ राज्य दिएको छ र त्यो राज्यसँग पनि यो अहिले उहाँको चाहिँ यो चाहिँ सगरमाथा आवरण गर्ने कुरा चाहिँ सफलताको निम्ति नेपाल शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्ष लाक्पा छिलिङ शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्छु। शेर्पा स्वायत्त प्रदेशको पनि कामना गरेर पर्दैन चिनेका छौँ। त्यसै कारणले हामी तपाईँले यो शिखर सम्मेलनको सफलता कामना लिँदै हाम्रो यो शेर्पा सङ्घ म व्यक्तिगत रूपबाट सरकारलाई गर्न चाहन्छु। अब बैठक समापन भएको छ र अनौपचारिक रूपको राख्नु भोलि आदिवासी जनजाति महासङ्घको चाहिँ नि 6-7 महाधिवेशनको उपलक्ष्यमा किसान उद्घाटनको र्याली सुरु र्याली चाहिँ भोलि के अरे सुन्दाडाबाट सुरु भएर उसमा के अरे त्रिपुटी मण्डपमा समापन हुने र त्यहाँ चाहिँ के अरे हाम्रो सभामुख सुभाष नेमले चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ र यो ऱ्याली पहिलाको भन्दा अलिक महत्त्वपूर्ण छ। किन भन्दाखेरि
सबै जाति संगठनले आफ्नो स्वायत्त प्रदेशको औचित्य पुष्टि गर्नलाई महा विशाल जनसागरको जुन उत्राउने हाम्रो उनको प्रयास छ र अहिले संविधानको प्रारम्भिक मस्यौदामा शेर्पा स्वायत्त प्रदेश पनि प्रवेश भएको अवस्थामा र विशेष गरेर माओवादीले प्रस्तुत गरेको अवधारणामा एमालेको केही सभासदहरूले पनि हस्ताक्षर गरेर त्यसलाई चाहिँ प्रवेश गराएको उपलक्ष्यमा यो वर्ष चाहिँ शेर्पासँगकै झन्डा लिएर जाँदै रहेछ किन किन लिएर जाँदै रहेछ यो चाहिँ मलाई कसरी भनेदेखि मैले पोर्ट्रे पनि विचार गरेको थिएँ पोर्ट मैले भएको जुन एउटा विद्यार्थी संस्था जुन लगभग लगभग 20 लाख विद्यार्थीहरूको मन चिन्ने अनि र त्यसपछि आएर मैले यसो हेर्दाखेरि हाम्रो हामी विश्वमा नै सबै देशले मानेको शेर्पालाई त्यहाँको साथीहरूले चाहिँ शेर्पा झन्डा कस्तो हुन्छ शेर्पाको के डोगो चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई थाहा छैन सर यो कुरामा चाहिँ मलाई धेरै दुःख लाग्यो अरूले चाहिँ हरेक पार्टीको झन्डा लग्यो आफ्नो ड्रेसमा पनि चढ्यो कहिले नङ्गै चढ्यो कहिले के गर्यो तर आफ्नो हाम्रो शेर्पा जातिको चाहिँ डोगो कस्तो छ भन्ने चाहिँ त्यहाँदेखि देखाइन खालि साथीहरूले चाहिँ लगेको थियो त्यहाँनिर एउटा बुद्धको झन्डा मात्रै लगेको थियो र नेपाली त्यो नेपाली झन्डाहरू लगेको थियो र मलाई चाहिँ त्यसपछि गएर म सोलोमा गएको थिएँ सोलोमा जाँदाखेरि मैले साथीहरूसँग सोधेँ हाम्रो शेर्पासँग चाहिँ कुनै एउटा पार्टीसँग सम्बन्ध छ कि के अरू सबै पार्टीहरू मिलेर भनेको शेर्पासँग भन्दाखेरि त्यहाँ चाहिँ साथीहरूले मलाई के भन्नु त्यहाँ हाम्रो माओवादी साथीहरू थियो एमालेको साथीहरू थियो कङ्ग्रेसको साथीहरू प्रत्येक पार्टीको साथीहरू थियो उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ हामी जुन पार्टीको भयो भने हाम्रो एउटा संस्था हो यो पार्टीसँग सम्बन्ध छैन सबै मिलेर हामीले काम गर्ने ठाउँ हो जसलाई जसरी दुःख पाए पनि हामी एक युनिट भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा भएपछि मैले यो झन्डा चाहिँ सबैभन्दा ठुलो म लगिरहेको सबैको झन्डा पुग्छ भने किन हाम्रो झन्डा किन पुग्नु सक्दैन भन्ने कुराहरू चाहिँ हामी गरेको यहाँको यहाँले सफलता मिलोस् धन्यवाद।